उहाँको अभिषेक अघि नै भइसक्यो, तर पब्लिकले फेरि अनाउन्सको लागि हो, मास्टर र प्रचारकको निम्ति अगुवा हुनुभएको छ। हामी चाहिँ पब्लिकले उहाँको अभिषेक अघि नै भइसक्यो, तर हामी फेरि पब्लिकले हामी चाहिँ गर्न जाँदैछौँ। टिममा हामीलाई चाहिँ डक्टर चेत खानेले अगुवाई गर्नुहुन्छ। हालेलुया हालेलुया हालेलुया। सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी परमेश्वर पिता परमेश्वर, तपाईँको छोरीलाई जुन पास्टर प्रचारकको तपाईँले जिम्मेवारी दिनुभएको छ, आत्मा र सत्यतामा पवित्र आत्माको शक्तिमा तपाईँको राज्यको मामलालाई तपाईँले स्वर्गीय जानकारी दिनुभयो। परमेश्वर पिता परमेश्वर छोरीको जिम्मेवारी तपाईँले प्रभु तपाईँकै स्वर्गबाट आएको कुरा हुन सकेको हो र मण्डलीलाई अगाडि बढाउनलाई मण्डलीको पार तत्काउनको लागि पवित्र आत्मा यो छोरीलाई सहायता गर्नुहोस्। यसु प्रभुको नाम to anoint the pastor.